पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जो जलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या हुङ्गुजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विशेष प्रस्तुति तपाईमाझ प्रस्तुत गर्नेछौँ। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 1 देखि 10 सम्मका महिला सदस्यहरूको कार्य अनुभव, जनप्रतिनिधि हुँदाका सकारात्मक पक्ष र कठिनाइहरू लगायतका विषयमा चर्चा गर्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि समेट्नेछौँ। हरेक वर्ष मार्च 8 गतेका दिन अन्तर्राष्ट्रिय नारी दिवस मनाइने गरिन्छ। नारीहरूको अपार महिमा र योगदानलाई मनन गर्दै यो दिवस विश्वभर मनाइन्छ। नारी दिवसको महत्त्वलाई मौखिक र लिखित रूपमा मात्र नभई व्यावहारिक रूपमा लागू गर्नु नै नारी दिवसको सही अर्थमा सम्मान गर्नु हो। पछिल्ला समयमा विकास भएका नारीवादी आन्दोलन र सामाजिक जागरणबाट महिलाको अधिकार, स्वतन्त्रता र न्यायमा केही हदसम्म अभिवृद्धि भएको पाइन्छ। तर अझै पनि महिलाहरू आफ्नो हक र अधिकारका निम्ति सङ्घर्षरत रहन बाध्य नै छन्। अत समाजमा लैङ्गिक विभेदको निवारण गरी लैङ्गिक समानता र समताको विकासलाई जोड दिन अति आवश्यक छ। महिलालाई सशक्तिकरण गर्ने, क्षमता अभिवृद्धि गर्ने, चेतनाको विकास गर्ने र अवसरहरू उपलब्ध गराउने जस्ता कार्यलाई मान्यता दिनुका साथै अधिकारको उपयोग गर्न सक्ने क्षमता र वातावरणको विकासबाट मात्रै नारी दिवसको औचित्य सार्थक बन्न सक्दछ। नारी दिवसको अवसरमा खोपसको आजको कार्यक्रममा हामीले वडाका महिला सदस्यहरूको कार्य अनुभव र कठिनाइहरू समेट्ने प्रयास गरेका छौँ। आफ्नो कार्यकालमा बटुलेका अनुभव र सङ्घर्षप्रति उहाँहरूको प्रतिक्रिया सुनौँ कार्यक्रमको अबको प्रस्तुतिमा। नमस्ते। जनप्रतिनिधि हुँदाका सकारात्मक घटनाहरू। नेपाल मजदुर किसान पार्टीले स्थानीय निर्वाचन टिकट दिनुभएको भनेको विश्वासको कुरा हो। 2074 सालको स्थानीय निर्वाचनमा पनि वडा नम्बर 1 महिला सदस्यको रूपमा अत्याधिक मतले निर्वाचित भए। चुनाव लड्ने घोषणापत्रलाई नै जनताको माझ राख्ने हो। जनप्रतिनिधि हुँदा सम्पूर्ण टोलवासी दाजुभाइ दिदीबहिनीहरू बीच चिर परिचित हुन पाउँछ। जनताको नजिक पुगेर सुख दुःखका कुराहरू बुझ्न र बुझाउन सकिन्छ। बढी कुरा त म आफूले पनि सिक्ने मौका पाएँ। नेपाल मजदुर किसान पार्टीबाट हुने विभिन्न कार्यक्रम, बैठक, सभा, सम्मेलनमा सहभागी हुने मौका पाएँ। आफू पनि सङ्गठित र सचेत हुने मौका पाएँ। जनताको विश्वास रूपमा सेवा गर्नुपर्छ भन्ने जनताको विश्वास भयो। कठिनाइ काम गर्दा कहिलेकाहीँ समस्या आउने स्वाभाविकै हो, तर त्यस्ता समस्याबाट भाग्नुभन्दा जाने बुझ्ने अग्रजहरूसँग बुझ्न सकिन्छ। भाषा र अध्ययनमा कमी भएकोले बोल्ने भाषण गर्नु पर्यो भन्ने अलि समस्या नै पर्छ। तैपनि मजदुरी काममा पनि काम गरिरहेका हुँदा समय तालिका मिलाउन अलिक गाह्रो छ। सानैदेखि सङ्गठनमा नलागेको सैद्धान्तिक कुराहरू बुझ्न समय लाग्छ। 2 नम्बरमा वडामा महिलाहरूको मुद्दा
जुन बेलासम्म धनी र गरिबको खाडल रहन्छ त्यस बेलासम्म महिलाहरूको मुद्दा झन जटिल हुन्छ। महिला शिक्षामा कमी, रोजगारी समस्या र स्वास्थ्य स्थिति कमजोर अवस्थामा रहेको छ, जसले गर्दा महिलाहरू आर्थिक रूपमा विपन्न छन्। घरायसी समस्या भन्नु या सामाजिक समस्यापूर्ण रूपहरू जाड, रक्सी, भट्टीमा जाने, घरमा स्वास्नी, बालबच्चालाई शारीरिक, मानसिक र भौतिक रूपमा आक्रमण गर्ने सक्नेले बाहिर साथीभाइलाई सुनाउँछन्, नसक्नेले लुकाउँछन्। स्वास्थ्य समस्या पनि लड्दै आएको छ। पैसा नभएकै कारणले रोग लुकाउने गरेको पाइन्छ। सिपमूलक तालिमको अभाव पनि रहेको छ। समाधान गर्नुपर्ने गतिविधि सम्बन्धित निकायबाट निम्न वर्गका जनतालाई मध्यनजर गरी विविध कार्यक्रम आयोजना गर्नुपर्ने। भक्तपुर नगरपालिकाले सिपमूलक तालिम सञ्चालन गरिरहेको छ, जस्तो सिलाइ, बुनाइ, कपाल कटाइ, भाषा सिकाइ, लिपि सिकाइ, काठमा बुट्टा कुट्ने, मोबाइल मर्मत, मोटरसाइकल मर्मत, कौशी खेती तालिम आदि युवा महिलाहरूलाई तालिम दिइरहेका छन्। स्वास्थ्य परीक्षण तालिम, स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। राजनीतिक रूपमा सचेत र सङ्गठित गर्नुपर्ने। धन्यवाद। नमस्ते, म मन्जुला खाजु भक्तपुर नगरपालिका वडा नम्बर 2बाट निर्वाचित महिला सदस्य हुँ। सर्वप्रथम सम्पूर्ण महिला दिदीबहिनीहरूमा 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा देशमा समाजवादी आन्दोलन अगाडि बढाउन सम्पूर्ण श्रमिक महिला दिदीबहिनीहरू एकत्रित र सङ्गठित हुन आवश्यक छ। सो कार्यमा सम्पूर्ण दिदीबहिनीहरू जहाँ जस्तो अवस्था र परिस्थितिमा रहे पनि एकताबद्ध भई काम गर्न सकुन् पनि शुभकामना व्यक्त गर्दछु। म आफू स्थानीय जनताको प्रतिनिधि हुँदा जनताप्रति जिम्मेवारी र दायित्वबोध गरेकी छु। जनताका समस्याबारे वडामा छलफल गरी समाधान गर्दै आइरहेकी छु। कतिपय समस्याहरू समाधान हुँदा धन्यवाद दिनुहुन्छ, खुसी लाग्छ, तर काम गर्दै जाँदा कयौं कठिनाइहरू पनि छन्, जुन हामी वडामा मिलेर छलफल गर्ने गर्छौं र समाधानमा प्रयासरत रहन्छौं। वडामा महिला दिदीबहिनीहरूका समस्याहरू पनि धेरै छन्। करायसी समस्याहरू, करको कामहरू महिलाले मात्र गर्नुपर्ने धारणा, कर बाहिर जानुपर्दा घरको काम सकाएर जानुपर्ने बाध्यता, स्वास्थ्य सम्बन्धी समस्याहरू आफूले खुलेर व्यक्त गर्न नसक्नु, आफूलाई लागेको रोग बारेमा खुलेर बोल्न हिचकिच्याउनु, महिलाहरूको घरेलु हिंसा बढिरहनु, त्यसबारे खुलेर आफूले आफ्नो कुरा राख्न नसक्नु, बोल्न खोजे पनि कतिपय पारिवारिक र सामाजिक प्रतिष्ठामा आँच आउला पनि चुप्पे लागेर बस्नुपर्ने बाध्यता, करायसी जगदा मेलमिलाप नहुनु, महिला सिप सँगसँगै कामको अवसर नहुनु, कामको उचित पारिश्रमिक नहुनु, आजभोलि महिला दुर्व्यवहारका कार्यहरू बढिरहनु जस्ता लगायत खानेपानीका समस्याहरू पनि विद्यमान छन्। यस्ता समस्याहरू समाधान गर्न भक्तपुर नगरपालिकाले महिला दिदीबहिनीहरूका लागि विभिन्न सिपमूलक तालिमहरू प्रदान गरिरहेको छ। त्यसलाई अझ प्रभावकारी बनाउन समय समयमा अनुगमन गर्नुका साथै निश्चित तालिम केन्द्रको बन्दोबस्त गर्नुपर्ने देखिन्छ। हामीले वडागत रूपमा पनि समयअनुसार विविध गतिविधिहरू गर्दै आइरहेका छौँ, जस्तो स्वास्थ्य सम्बन्धी जनचेतना जगाउन हरेक महिना सामुदायिक सेवा केन्द्र अन्तर्गत वडाका विभिन्न टोलहरू र विद्यालयहरूमा पोषण कक्षा, यौन अपराध, दुर्व्यवहार, क्यान्सर सम्बन्धी, सर्वारोग लगायत हृदयघात सम्बन्धी साथै साइबर अपराध सम्बन्धी जनचेतनामूलक कार्यक्रम, अन्तर्क्रिया र खुला स्वास्थ्य शिविरहरू गर्दै आइरहेका छौँ, जुन कार्यमा हामीले स्थानीय वडावासीहरूको अधिक सहभागिता रहन् भन्ने अपेक्षा गरेका छौँ। एकातिर शैक्षिक, आर्थिक र सामाजिक स्तरमा वृद्धि भए पनि राजनैतिक चेतना स्तर न्यून हुँदा आज महिलाहरू विलासितापूर्ण जीवनतिर उन्मुख भइरहेका छन् भने
अर्कोतिर आर्थिक रूपमा सक्षम नहुँदा परिवारका सदस्यहरूमाथि भर पर्नुपर्ने बाध्यताहरू पनि छन्। साथै काम भए पनि उचित पारिश्रमिक र मूल्याङ्कन नहुनु, कम शुल्कमा काम गर्नुपर्ने बाध्यता, समयमै पारिश्रमिक नदिनु, महिला दुर्व्यवहारहरू सहनुपर्ने धेरै समस्याहरू आज पनि यथावतै छन्। त्यसैले महिला समानता र यस्ता समस्याहरूको समाधान, महिला हक हित र सुरक्षाको बन्दोबस्त समाजवादी व्यवस्थामा मात्र हुन सक्ने भएकोले समाजवादी आन्दोलन अगाडि बढाउन सम्पूर्ण महिला दिदी बहिनीहरू राजनैतिक रूपमा सचेत हुनुका साथै साङ्गठनिक रूपमा एकताबद्ध हुनु आजको आवश्यकता हो। साथै यस भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपस कार्यक्रम मार्फत मेरा आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएकोमा खोपस परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। म रोशनमया सुवाल, भक्तपुर नगरपालिका वडा नम्बर 6 को महिला सदस्य र कार्यपालिका सदस्य हुँ। महिला जनप्रतिनिधि भएपछि महिलाहरूलाई सचेत गराउनको निम्ति जनप्रतिनिधिको हैसियतले जनताको घर घरमा जान सकिने भयो र जनताको हरेक दुःख सुखमा साथ दिएर काम गर्न सकिने भयो र हामीले जनताका हरेक समस्या समाधानको निम्ति काम गर्छौँ भनेर चुनावमा जुन वार्ता गरेका थियौँ त्यो वार्ता अनुसार पूरा गर्नको निम्ति हामीले जनताको सहयोग र साथमै बसेर काम गर्ने हो। हामी जनप्रतिनिधिहरूलाई त खासै कठिनाइ हुँदैन। समग्र नेपाली महिलाहरूको अहिले राजनीतिक सचेतना नभएको कारणले जति महिलाहरूले समाज परिवर्तनको निम्ति योगदान गर्न सकिने हो त्यसमा नसकिरहेको अवस्था छ र महिलाहरूलाई राजनीतिक रूपले संगठित गर्न आवश्यक छ र महिलाहरूलाई वर्गीय रूपले संगठित गर्न आवश्यक छ। आफू कुन वर्गमा छ र कुन वर्गको सेवा गर्नु आवश्यक छ भन्ने कुराहरू राजनीतिक चेतना दिन सक्यो भने समाज परिवर्तनको निम्ति आफ्नो वर्गको परिवर्तनको निम्ति महिलाहरूले पनि धेरै काम गर्न सकिने रहेछ। अहिले महिलाहरूको समस्या भनेको एउटा बेरोजगार समस्या छ हैन, अनि अर्को भनेको अब महिलाहरूको आर्थिक समस्या र विभिन्न सिपमूलक तालिमहरूको कमी र आफू कुन सिप तालिम लिने र के व्यवसाय सञ्चालन गर्ने भन्ने कुरामा त्यो निर्णय लिन गाह्रो छ महिलाहरूलाई। बालबच्चा हेर्ने र सामाजिक व्यवहारहरूमा प्रतिबन्धमा पर्ने, जसले गर्दाखेरि आफू व्यावसायिक ढङ्गले अगाडि बढ्नको निम्ति महिलाहरूलाई केही समस्या छ र अर्को भनेको महिलाहरूलाई कानुनी र सामाजिक चेतनाको पनि अभाव छ। त्यो चेतनाको निम्ति महिलाहरूले घरभित्र बसेर सकिँदैन, घरभन्दा बाहिर निस्केर हामीले शिक्षित बन्नु पर्यो, राजनीतिक हिसाबले सचेत हुनु पर्यो र कुनै व्यवसाय सञ्चालन गरेर घर परिवार समाजलाई आर्थिक रूपले सबल बनाउने योजना बनाएर अगाडि बढ्यो भने महिलाहरूको समस्या समाधान हुन्छ जस्तो लाग्छ। र अनि कति कुराहरू अब विभिन्न आधुनिक विकास सँगसँगै विभिन्न आधुनिक प्रविधिहरूको पनि विकास छ, अनि त्यो प्रविधिको विकास सँगसँगै हामीले अब सबैको हातमा मोबाइल हुन्छ, कम्प्युटर हुन्छ र मोबाइल र कम्प्युटरको नाममा हामीले विभिन्न सामाजिक सञ्जालमा मात्र अल्झिएर बस्नु पनि ठिक होइन, किनकि आफ्ना घर परिवार पनि सम्हाल्नु पर्ने, समाज परिवर्तनको निम्ति पनि अगाडि बढ्नुपर्ने भएकोले हाम्रो जिम्मेवारी दोहोरो छ। त्यसकारणले ती समस्याहरू बुझेर हामीले समाज परिवर्तनको निम्ति घर परिवारदेखि हरेक परिवर्तनको निम्ति हामीले योगदान गर्नको निम्ति हामी आफै सक्षम भएर लाग्न पायो भने समस्या समाधान गर्न सकिन्छ। समस्या भनेको आफूले नजानेपछि र अरूसँग आफ्नो समस्याहरू सेयर गर्नु नजानेपछि र अरूको समस्या पनि बुझ्ने र त्यो समस्यालाई कसरी समाधान गर्ने र आफू र अरूको समस्यालाई तुलना गर्ने, त्यसलाई समाधानको निम्ति समाजमा सबै महिला दिदीबहिनीहरू एकजुट हुनुपर्छ र हामीले हाम्रो समस्याको निम्ति हामी आफै जागरुक हुनुपर्छ समाधानको निम्ति भन्ने कुराहरू चेतना भइदिएपछि जुनसुकै समस्या पनि समाधान गर्न सकिँदो रहेछ। त्यसकारणले समस्या भनेको समाजमा आउँछ र त्यसलाई समाधान गर्ने पनि उपायहरू हुन्छ। महिला दिदीबहिनीहरूलाई 8 मार्च भनेको यो हाम्रो काम गरी खाने महिलाहरूको निम्ति एउटा महत्त्वपूर्ण दिन हो र श्रमिक वर्गहरूको निम्ति महत्त्वपूर्ण दिन हो र अझ विशेष गरी समाजवादी दृष्टिकोण राख्ने महिलाहरूको निम्ति यो महत्त्वपूर्ण दिन हो। त्यसकारणले यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 113औं
अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँछौँ 8 मार्चको दिन। त्यसको निम्ति हामीले विभिन्न देशका इतिहासहरू पढ्नु आवश्यक छ। महिलाहरूको सङ्घर्षका दिनहरूका इतिहासहरू र आन्दोलनका दिनका इतिहासहरू, वर्गीय आन्दोलनलाई कसरी अगाडि बढाइरहेको छ भन्ने कुराहरू सिक्नको निम्ति हामीले ती महिलाहरूको जीवनी पढ्नु आवश्यक छ। जस्तो क्लारा जेटकिन, पोल्स्काया, जेनी मार्क्स होइन, अनि किम जोङ उन, उहाँहरूको जीवनी पढ्यो भने साँच्चीकै समाजसँग हामीले तुलना गरेर समाजलाई कसरी चिने र समाजलाई परिवर्तनको निम्ति हामी कसरी अगाडि बढाउनुपर्छ र हामी कुन वर्गमा छौँ र त्यो वर्गीय सङ्घर्षको निम्ति हामीले कसरी आफ्नो कार्यक्रमहरू अगाडि लान सकिन्छ भन्ने कुराहरू उहाँहरूबाट सिक्न सक्छौँ। 113औं अन्तर्राष्ट्रिय महिला दिवस श्रमिक महिलाहरूको निम्ति महत्त्वपूर्ण दिवस हो। आजभन्दा 113 वर्ष अगाडि जुन अमेरिका, युरोप जस्ता पुँजीवादी देशहरूमा कल कारखानाहरूको धेरै विकास भइसकेको अवस्थामा त्यहाँका कल कारखानामा काम गर्ने मजदुर महिलाहरूको निम्ति, श्रमिक महिलाहरूको निम्ति पुँजीपतिहरूले गरिएको अन्य अत्याचार र राज्यबाट प्रदान गर्नुपर्ने सेवा सुविधाहरू प्रदान नगरिएको कारणले त्यहाँका सम्पूर्ण महिला मजदुरहरू, श्रमिकहरू एकजुट भएर सडकमा उत्रिएको दिन हो। त्यसकारणले त्यो दिनलाई हामीले महत्त्वपूर्ण ऐतिहासिक दिनको रूपमा लिन सक्छौँ र सङ्घर्ष र आन्दोलनले मात्र हाम्रो उपलब्धि हुन्छ। वर्गीय आन्दोलन अगाडि नबढिकन महिलाको समस्या समाधान हुँदैन र महिलाको समस्या समाधान गर्नको निम्ति सम्पूर्ण श्रमिकहरूको समस्या समाधान हुनुपर्छ। सम्पूर्ण गरिब र काम गरी खाने मजदुरहरूको समस्या समाधान हुनुपर्छ भन्ने कुरा त्यो आन्दोलनबाट सिकायो। त्यसकारणले संसारका आज विश्वका संसारका मजदुर महिलाहरू, विश्वका संसारका काम गरी खाने महिलाहरूले त्यो इतिहासबाट सिकेर अब हाम्रो समाजमा भएका विभिन्न विकृति विसङ्गतिहरूलाई पछाउँदै र हामीले वर्गीय आन्दोलनलाई, वर्ग सङ्घर्षलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। अनि मात्र हामी महिलाहरू पनि आर्थिक रूपले सक्षम हुन्छौँ। हामीले राजनैतिक सचेतना प्राप्त गर्ने एउटा अवसरको रूपमा लिनेछौँ। त्यसकारणले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेको सम्पूर्ण काम गरी खाने महिलाहरूको निम्ति राजनीतिक सचेतनाको निम्ति र वर्गीय सचेतनाको निम्ति र आर्थिक सचेतनाको निम्ति यसले काम गरेको छ र यसलाई यही रूपले प्रयोग गर्नु आवश्यक छ। महिला हिंसाको अन्त्य र आफ्नो हक र अधिकारका निम्ति एक महिला आफै सचेत र सबल रहन आवश्यक छ। महिलाप्रतिको संकीर्ण सोचलाई हराएर स्वावलम्बी र सशक्त व्यक्तित्व विकासका निम्ति नारी आफै पनि सङ्घर्षरत रहनुपर्दछ। दृढ मनोशक्ति र आँटले अघि बढ्ने हो भने हरेक महिला पनि सफल बन्न सक्छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाका वडाका महिला सदस्यहरूको कार्यानुभव जोड्दैछौँ कार्यक्रमको अबको प्रस्तुतिमा। नमस्ते। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रम पपस परिवारलाई यही शब्द बोल्ने मौका दिनुभएकोमा धन्यवाद। मेरो नाम रञ्जना ट्वाटी, नेपाल मजदुर किसान पार्टीबाट निर्वाचित वडा नम्बर 7 का महिला सदस्य एवं कार्यपालिका सदस्य। यो मेरो दोस्रो कार्यकाल हो। सर्वप्रथम 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु। महिलाहरू राजनीतिक रूपमा सचेत र सङ्गठित हुनु त्यति नै आवश्यक छ। म जनप्रतिनिधि भई काम गर्दा जनतासँग प्रत्यक्ष रूपमा जनताको सेवा गर्ने अवसर पाएको छु। जनताको विभिन्न समस्याहरू अनुभव गरी समाधानमा शरीक हुन पाए। यस्तै प्रशस्त सुखद पक्षहरू सकारात्मक छन्। जनताका कतिपय समस्याहरू निराकरण गर्ने कार्यमा हामीले चाहेर पनि सफल हुन सकिन। एउटा ज्वलन्त उदाहरण खानेपानीको प्रबन्ध गर्न खोज्दा राज्यले खानेपानी जस्तो संवेदनशील कुरा काठमाडौँ उपत्यका खानेपानी संस्थानले निजीकरण गरिदिँदा कठिन भएको छ। वडामा महिलाका मुद्दाहरू धेरै जसो नागरिकता, जन्मदर्ता, संवेदन विच्छेद आउँछ। त्यसलाई दुवै पक्षसँग छलफल गरी समाधान गरिरहेका छौँ। यो सरकारको दायित्वभित्र पर्छ तर गर्दैन। जस्तै स्वास्थ्य उपचार, उच्च शिक्षा, ज्येष्ठ नागरिकलाई आदर निकेतनको व्यवस्था,
यातायातको व्यवस्था निशुल्क सरकारले गर्नुपर्ने हो, यो भइरहेको छैन। सरकार राज्यको कुर्सी र भागबण्डामा व्यस्त र देश लुट्नमा चतुर। विदेशी दलालहरूले देश चलाइराखेकोले जनताका समस्याको समाधान र गर्नुपर्ने गतिविधिहरू अधुरै छ, जसले गर्दा सारा नेपाली जनताहरू दुःख भोग्न बाध्य छ। वडामा महिलाहरूका बीच सबभन्दा ठूलो छलफलको मुद्दाको रूपमा खानेपानी समस्या नै रहेको छ। नियमित आय हुने, रोजगारी नहुनाले कमजोर आर्थिक अवस्था रहेका छन्। प्राविधिक ज्ञानको अभाव, लैङ्गिक असमानता, महिला सशक्तिकरणको अभाव जस्ता समस्याहरू देखिन्छ। खानेपानीको अभावमा महिलाहरूले धेरै समय र श्रम त्यसैको लागि खर्च भइरहेको छ, जसले गर्दा उनीहरूले गर्नुपर्ने, सिक्नुपर्ने काम कुराहरू गर्न सकिरहेको छैन। राज्यले खानेपानी जस्तो जनताका न्यूनतम आवश्यकता पूरा गरिदिने कार्य भइदिए महिला सशक्तिकरण गर्न सजिलो हुनेछन्। भान्साबाट विभिन्न समस्या उत्पन्न हुने भएकोले समाजलाई नै सुरक्षित राख्ने काम महिलाबाट हुने देखिन्छ। त्यसैले स्वस्थकर र खानपानको व्यवस्था, आहार विहारमा स्वास्थ्य र सभ्यताको मापदण्ड के कस्ता छन् भन्ने कुरा आज सबैलाई सिकाउनु आवश्यक छ। थुप्रै स्वास्थ्य शिविरहरू भएर पनि अझै सबैलाई सचेत पार्ने कार्यहरू गर्न सके राम्रो हुने देखिन्छ। आहार विहार र जीवनशैलीकै कारण विभिन्न समस्याहरू आएको देखिन्छ। धन्यवाद। नमस्कार, म सुमित्रा भोजु, भक्तपुर नगरपालिका वडा नम्बर 8 की महिला वडा सदस्य। सर्वप्रथम त भक्तपुर एफएमद्वारा प्रसारण हुने लोकप्रिय कार्यक्रम खोपसमा मलाई पनि बोल्ने अवसर प्रदान गर्नु भएकोमा आभार व्यक्त गर्दछु। त्यसो त म यस वडामा हालसालै मात्र जनप्रतिनिधिको रूपमा चयन भएकी हुँ। यस छोटो अवधिमा मैले विभिन्न सकारात्मक पक्षहरूका साथै धेरैजसो कठिनाइहरू महसुस गरेकी छु। पहिलो त जनप्रतिनिधिमा सफल हुनु नै सकारात्मक पक्ष र कठिनाइ दुवै हुनु जस्तो लाग्छ मलाई। सकारात्मक पक्ष यसकारण हुन् कि यहाँका अधिकांश जनताले मलाई उहाँहरूको भावनालाई बुझेर कार्य गर्नेछु भन्ने विश्वासले आफ्नो अमूल्य मत दिनुभयो। यसरी मत पाउनु नै सकारात्मक पक्ष हो भने उहाँहरूका भावनाहरूलाई समेटेर जुन कार्य गर्न मेरो दायित्व र जिम्मेवारी हो त्यो मेरो चुनौती हो। त्यसै अनुसार कार्य गर्दा पक्कै नै कठिनाइ त हुने नै भयो। जनप्रतिनिधि हुँदा समाजलाई नजिकैबाट निहाल्ने मौका पाइयो। हाम्रो समाजमा हुने विभिन्न सामाजिक आर्थिक गतिविधिहरूमा सरिक हुने मौका पाइयो। समाजमा हुने विभिन्न किसिमका द्वन्द्वहरू, पारिवारिक समस्याहरू, दाजुभाइ तथा छरछिमेकका समस्याहरू, अंशबन्धा तथा साथ सिमानाका विवादहरू अनि परिवारमा आमा बुवाप्रति सन्तानले गर्नुपर्ने कर्तव्य पालना नगर्नका परिणामहरू लगायतका समस्याहरूलाई नजिकैबाट बुझ्ने अवसर पाइयो। यसका साथै सबैभन्दा महत्त्वपूर्ण कुरा त आफ्नो ठाउँको नीति निर्माण गर्ने ठाउँमा पुगेर जनताका गुनासाहरूलाई त्यहाँ प्रस्तुत गर्ने मौका पाउनु सकारात्मक पक्ष हो। हामीले सिके अनुसार राजनीति भनेको जनताको सेवा गर्ने बाटो हो र जनप्रतिनिधि हुनाको सकारात्मक पक्ष भनेकै यही सेवा गर्ने मौका पाउनु हो जस्तो लाग्छ मलाई। अनि जहाँसम्म कठिनाइको प्रश्न छ, कठिनाइ नहुने त क्षेत्र नै छैन जस्तो लाग्छ मलाई। यद्यपि जनप्रतिनिधि हुँदा मैले पनि धेरै कठिनाइहरूको अनुभव गरेकी छु, जसलाई मैले चुनौतीको रूपमा लिएकी छु। वास्तवमा भन्नुपर्दा माथि उल्लेख गरेका जति पनि सकारात्मक पक्षहरू छन् नि, ती सबैमा कठिनाइ वा चुनौती रहेका छन्। किनभने जनप्रतिनिधि भएपछि सबैलाई आफ्नो पक्षमा बोलिदिउन् वा आफ्नो पक्षमा काम गरिदिउन् भन्ने इच्छा राख्दा रहेछन्। अनि सबै सामाजिक तथा पारिवारिक समस्या समेत सकभर एकै पटकको प्रयासमा समाधान गरिदिउन् भन्ने भावना राख्दा रहेछन्। तर ती कुराहरू सहजै समाधान नहुने रहेछन्, जसले गर्दा गुनासाहरू पनि बढ्दै जाने रहेछन्। मलाई त यही कुरामा अलिकति कठिनाइ भएको महसुस भएको छ।
जनप्रतिनिधि हुनुभन्दा अघि म स्वास्थ्य स्वयंसेविकाको रूपमा कार्यरत थिएँ। स्वास्थ्य स्वयंसेविका हुँदा सबैले सेवक ठाने रहेछन् र गुनासाहरू नआउने रहेछन् भने अहिले जनप्रतिनिधि हुँदा सायद जिम्मेवारी पनि बढेकोले होला गुनासाहरू पनि आउने रहेछन्। हुन त संविधानमै महिला सशक्तिकरणका विविध कानुनहरू बनाएका छन्, तर ती कानुनबारे न त महिलाहरू जानकार छन् न त पुरुषहरू नै सचेत। यसका साथै कतिपय महिलासँग सम्बन्धित मुद्दाहरू कानुनी भन्दा पनि व्यावहारिक र सामाजिक रहेका छन् जस्तो लाग्छ मलाई। महिलाका समस्या भनेको ठाउँ अनुसार फरक हुँदा रहेछन्। यहाँ मैले विशेष गरी घरैसी हिंसासँग सम्बन्धित समस्याहरू बढी देखेकी छु। घरैसी हिंसाभित्र लोग्नेले रक्सी खाएर श्रीमतीलाई पीडा दिने, छोरा नभएको न्युमा श्रीमतीको इच्छा विपरीत सन्तान जन्माइरहनु पर्ने, छोरी र बुहारीमा भेदभाव गरिने जस्ता समस्याहरू विद्यमान रहेको पाएकी छु। साथै कम उमेरका किशोरीहरूमाथि आफ्नै नाता पर्नेहरूबाट यौन दुर्व्यवहार भएको पनि पाएकी छु, जुन कुरा प्राय गोप्य राखिने गरिन्छ। साथै महिलासँग सम्बन्धित साइबर क्राइम पनि समस्याकै रूपमा रहेको पाएकी छु। साथै महिला बेरोजगारसँग सम्बन्धित समस्याहरू पनि तर्गारो रूपमा रहेको पाएकी छु। अधिकांश महिलाहरूको गुनासो काम छैन भन्ने रहेको पाएकी छु। महिला समस्याका सबभन्दा भन्न अप्ठ्यारो तर सबभन्दा महत्त्वपूर्ण समस्या भनेको एकजना महिलाले अर्को महिलाको पीडा नबुझ्नु नै महिला समस्याको कारण हो जस्तो लाग्छ मलाई। यहाँ कतिपय घरमा सासूद्वारा बुहारी पीडित छन् भने कतिपय घरमा बुहारीद्वारा सासू ससुरा पीडित रहेको छन्। जबसम्म बुहारीलाई सासू ससुराले आफ्नै छोरी ठान्ने र आफ्ना सासू ससुरालाई पनि बुहारीले आफ्नै आमा बुबा मान्ने परिपाटीको विकास हुँदैन, तबसम्म यी समस्याहरू पनि भइरहने मैले अनुभव गरेकी छु। त्यसैले महिलाका सम्पूर्ण मुद्दाहरू समाधानका लागि सामाजिक चेतनाको साथै कानुनी उपचार पनि सँगसँगै जानुपर्ने अवस्था देख्छु म। साथै महिलासँग सम्बन्धित समस्याहरूमा पुरुषहरूको पनि प्रत्यक्ष संलग्नता रहने हुनाले महिला र पुरुष सँगसँगै हातेमालो गरेर समाधान गर्नुपर्ने आवश्यकता देख्छु म। हस्, धन्यवाद। मेरो नाम छोरी माया सुजखु, भक्तपुर नगरपालिका वडा नम्बर 9 का महिला सदस्य। 2074 सालमा पनि निर्वाचित महिला सदस्यको रूपमा काम गरेकी थिए भने 2079 सालको स्थानीय तहको चुनावमा पनि पुनः निर्वाचित भएर काम गरिरहेकी छु। हुन त म हिजोदेखि नै सामाजिक कार्यकर्ता, महिला स्वास्थ्य स्वयंसेविका, नेपाल क्रान्तिकारी महिला सङ्घ साबिक भनपा 1 का अध्यक्ष भएर पनि काम गरेकी हुनाले पनि त्यति बेला पनि हामीले नेपाल क्रान्तिकारी महिला सङ्घमा काम गर्दै गर्दा पनि समाजमा भएका समस्याहरूको समाधानका लागि नेपाल क्रान्तिकारी महिला सङ्घमा आउने गर्दथ्यो। त्यस हिसाबले पनि अब समाजमा कसरी भिज्ने कुरा पनि त्यहाँबाट अनुभव सिकेको हुनाले पनि मलाई अहिले जनप्रतिनिधिको रूपमा काम गर्दै गर्दा जनताको गुनासो आउनु त्यसलाई मैले कुनै ठुलो समस्याको रूपमा अथवा कठिनाइको रूपमा लिएन। मैले महिला जनप्रतिनिधिको काम गर्दै गर्दा महिलाहरूको समस्यालाई मैले 3 किसिमले दृष्टिकोणले हेरेकी छु। एउटा सामाजिक समस्या, एउटा स्वास्थ्य समस्या, अर्को सामाजिक सञ्जालको दुरुपयोगले ल्याएको परिणाम। यसरी 3 भागमा विभाजन गरेकी छु। सामाजिक समस्या भन्नाले हाम्रो समाजमा महिलालाई हेर्ने दृष्टिकोण छुट्टै छ। महिलालाई घरेलु हिंसा हुँदा पनि आफू उत्पीडन भएर बस्नु परेको अवस्था छ, किनकि भोलि ऊ समाजमा बसेर त्यही समाजमा बस्नुपर्छ र त्यही परिवारसँग मिलेर बस्नुपर्छ। यदि कुनै कारणवश उसले घरेलु हिंसा हुँदा उसको परिवार विरुद्ध अथवा उप्रति गर्ने हिंसा गर्ने विरुद्ध उजुरी गर्न जाउँ भन्दा पनि समाजले उसलाई हेर्ने दृष्टिकोणको कारणले गर्दा पनि ऊ उत्पीडन भएर बस्नु परेको अवस्था रहेको हुनाले र साथसाथै उसलाई फेरि अहिले कस्तो छ भने सामाजिक समस्याको रूपमा मैले अर्को पनि देखेकी छु कि उसलाई मैले यो 2-3 महिनाभित्र 2वटा यस्तो केस हेरेकी छु। उसलाई सौटा ल्याउने ऊ दुवैजना सक्षम छ ती महिला दिदीबहिनीहरू, तैपनि सामाजिक र परिवारले हेर्ने उप्रति हेर्ने दृष्टिकोणले गर्दा म यो नै गर्छु भनेर निर्णय गर्न नसकेको अवस्था छ भने साथसाथै स्वास्थ्य हामी महिलाहरू अलिकति लजावती नै हो, प्राकृतिक रूपले पनि लजावती नै बनाएको हुन्छ।
आफूमा कुनै किसिमको त्यस्तै रोग भयो भने ऊ खुलेर भन्न नसक्ने अवस्था, त्यस हिसाबले पनि उसले स्वास्थ्यमा म यसरी भयो भनेर भन्न नसकेको हुनाले कतिपय महिलाहरूलाई पाठेघर सम्बन्धी समस्या छ। एक त पाठेघर एउटा बढी अङ्ग भएको हुनाले महिलाहरूलाई पुरुषहरूभन्दा बढी रोग लाग्ने अध्ययनले देखाएको छ भने अहिले पछिल्लो समय आएर हाम्रो नेपालकै परिवेशमा हेर्ने हो भने पाठेघरको मुखको क्यान्सर 1 नम्बरमा परेको छ। मात्र हामीले नियमित रूपमा त्यसलाई पाठेघर अथवा पाठेघरको पानीको जाँच अथवा प्यास्मियर नियमित रूपमा गरेको खण्डमा त्यो पाठेघरको मुखको क्यान्सरबाट हामी समयमै उपचार गरेर जोगिन सक्छौँ छ भने अर्को सामाजिक सञ्जाल। आजभोलि हामी सामाजिक सञ्जालमा यति अव्यस्त भइसक्यो कि मानौँ त्यो सामाजिक सञ्जाल बिना हामी बाँच्नै नसक्ने अवस्थामा यसरी हामीले तुल्याइसकेको हुनाले पनि साना अहिलेका युवक युवतीहरू बीच सामाजिक सञ्जालकै भरमा माया प्रेम बस्न जान्छ। पछि त्यही माया प्रेम चाहिँ डाइभोर्ससम्म जान्छ, 1-2 महिनापछि नै डाइभोर्ससम्म जान्छ। यसरी यो पनि सामाजिक सञ्जालले ल्याएको दुष्परिणाम अथवा समाजमा ल्याएको विकृतिको रूपमा मैले लिएकी छु। यसरी हामीले सामाजिक समस्या महिलाको समस्यामालाई मात्र हेर्ने हो भने पनि हामी जबसम्म राजनीतिक रूपले कुनै पनि व्यक्ति महिला वा पुरुष दुवैजना सचेत नभएसम्म महिला सामाजिक समस्या अथवा महिला समस्या हल हुँदैन। त्यसैले हामीले सामाजिक समस्या र महिला समस्या समाधानको लागि सबैभन्दा पहिला त हामीले राजनीतिक रूपले सचेत हुनु अति आवश्यक छ भने साथसाथै हामीले महिला स्वास्थ्यलाई सुधार गर्ने एउटा महिला स्वास्थ्य समस्यालाई समाधान गर्ने हो भने हामीले पहिला पनि गर्दै आएको अहिले पनि गर्दै आएको भक्तपुर नगरपालिकामा स्थानीय तहको चुनावमा लड्दै गर्दा पनि हामीले घोषणापत्रमा भनेका थियौँ स्वास्थ्य शिविर सञ्चालन गर्ने भनेर। अहिले पनि हामीले समयमा विभिन्न रोगहरू सम्बन्धी स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आइरहेका छौँ भने साथसाथै स्वास्थ्य सचेतना कार्यक्रमहरू सञ्चालनको आवश्यकता छ भने साथसाथै हामीले अहिले पनि भने अघि नै पनि मैले भने कि अहिले सामाजिक सञ्जालको दुरुपयोगले धेरै किसिमका विकृतिहरू ल्याइरहेको छ। एउटा स्वास्थ्य समस्या नै आइरहेको छ, हामीले सुनिरहेका छौँ। बढीभन्दा बढी यो सामाजिक सञ्जाल वा मोबाइल चलाउने व्यक्तिहरूलाई ब्रेन ट्युमर हुने, हृदयघात हुने समस्याहरू आउन सक्छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। र यस्ता विकृति र विसङ्गति हटाउनको लागि हामीले विभिन्न समयमा विभिन्न ठाउँमा विभिन्न प्रकारका यी सामाजिक सञ्जालको दुरुपयोगबारे सामाजिक सञ्जालको प्रयोगबारे हुने घातकहरूबारे जानकारी गराउनको लागि टाइम टु टाइम स्कुलमा हामीले विद्यालयमा टोलमा विभिन्न क्लबहरू मार्फत वा वडाहरू मार्फत नै चाहिँ यस्ता अवेरनेस कार्यक्रमहरू सञ्चालनको आवश्यकता छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या छु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। बागमती प्रदेशका स्वास्थ्य मन्त्री रामेश्वर श्रेष्ठले भक्तपुर अस्पतालको मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमको नसर्ने रोग पहिचानका लागि परीक्षण परामर्श र व्यवस्थापन अन्तर्गत प्यालिएटिभ तथा ज्येष्ठ नागरिक वार्ड स्थापना कार्यक्रमको फागुन 21 गते आइतबार उद्घाटन गर्नुभएको छ। कार्यक्रममा मन्त्री श्रेष्ठले प्यालिएटिभ केयर तथा ज्येष्ठ नागरिक वार्डको रिबन काटेर उद्घाटन गर्दै बागमती प्रदेशका विपन्न नागरिक र लोपोन्मुख समुदायलाई स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउन बागमती सरकारले निशुल्क स्वास्थ्य बीमा कार्यक्रमको नीति अगाडि सारेको बताउनुभयो। उहाँले प्रदेश सरकार अन्तर्गतको भक्तपुर अस्पताल र भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो अस्पताल भक्तपुरका 2वटा विशिष्टकृत सामुदायिक अस्पतालको रूपमा रहेको बताउँदै बागमती प्रदेश अन्तर्गतका 13वटा अस्पतालहरूले उत्कृष्टता हासिल गरी अगाडि बढिरहेको अभिव्यक्ति व्यक्त गर्नुभयो। मन्त्री श्रेष्ठले डाक्टर र चिकित्सकहरूको असल व्यवहारले बिरामीहरूको आधा रोग निको हुने
हुने र आत्मबल बढ्ने बताउँदै स्वास्थ्य नीति बनाएर व्यवस्थित ढंगले अगाडि बढ्न सके जस्तोसुकै विपद र महामारीमा पनि सजिलै काम गर्न मद्दत पुग्ने बताउनुभयो। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम सिंगो देशकै लागि गौरवपूर्ण योजना भएको बताउँदै उहाँले प्रदेश सरकारले हाल 200 को प्यालिएटिभ केयरको सेवा विस्तार गरेकोमा आगामी दिनमा प्रदेशको 13वटै जिल्लामा विस्तार गर्दै लाने लक्ष्य रहेको बताउनुभयो। चिकित्सकहरूले आफ्नो बधुवाको निम्ति मात्र विकट जिल्लाहरूमा जाने मानसिकता त्याग्न जरुरी रहेको उहाँले सो कार्यक्रममा बताउनुभयो। त्यस्तै उक्त कार्यक्रममा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले भक्तपुर अस्पताल बागमती प्रदेशकै नमुना र उत्कृष्ट अस्पताल घोषणाले धेरै गरिब जनतालाई स्वास्थ्य सेवा प्राप्त गर्न सहज भएको बताउनुभयो। अस्पतालको भवन ठूलो र भव्य हुँदैमा त्यहाँबाट प्रभावित सेवा स्तरीय हुने कुरामा विश्वास गर्न नहुने बताउँदै प्रमुख प्रजापतिले अस्पताल व्यवस्थापन समिति, जनशक्ति व्यवस्थापन र स्वास्थ्य उपकरण उपलब्धता नै अस्पताल विकासको प्रमुख आधार भएको बताउनुभयो। सामुदायिक अस्पतालहरू जनताको अस्पतालको रूपमा सञ्चालित हुनुपर्नेमा जोड दिँदै उहाँले स्वास्थ्य, शिक्षा जस्ता जनताका आधारभूत आवश्यकताहरूलाई व्यापारीकरण गरिन नहुने तर्क राख्नुभयो। कार्यक्रममा भक्तपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतम लगायत अस्पतालमा कार्यरत चिकित्सक, कर्मचारी र अस्पतालमा सहयोगी भूमिका खेल्ने पत्रकारहरूलाई डोसला उदाई सम्मानपत्र समेत वितरण गर्नुभएको थियो। प्रदेश सरकारका स्वास्थ्य मन्त्री रामेश्वर श्रेष्ठले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्था तथा अस्पतालहरूको आइतबार स्थलगत निरीक्षण गर्नुभएको छ। मन्त्री श्रेष्ठले भक्तपुरको देकोचा स्थित खोप कलेज, खोपो माध्यमिक विद्यालय, च्यामासिंह स्थित खोप अस्पताल, छाती पुनर्स्थापना केन्द्र, लिवाली स्थित खोपो इन्जिनियरिङ कलेज र खोपो कलेज अफ इन्जिनियरिङको पनि स्थलगत निरीक्षण गर्नुभएको थियो। निरीक्षणका क्रममा मन्त्री श्रेष्ठले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण र सरसफाई देशकै लागि अतुलनीय योगदान गरिरहेको बताउँदै भक्तपुरबाट अन्य स्थानीय तथा प्रदेशहरूले पनि सिक्न जरुरी रहेको बताउनुभयो। भक्तपुर अस्पतालद्वारा सञ्चालित खोपो अस्पतालको लागि आवश्यक सिटी स्क्यान र एमआरआई लगायतका स्वास्थ्य उपकरणहरू सहयोगका लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउँदै उहाँले खोपो विश्वविद्यालय सञ्चालन स्वीकृतिको लागि समेत पहल गर्ने विश्वास दिलाउनुभयो। भक्तपुरको सफल नेतृत्वले गरिरहेको असल अभ्यासहरू साँच्चै नै उदाहरणीय र अनुकरणीय भएको बताउँदै मन्त्री श्रेष्ठले भक्तपुरको असल अभ्यासबारे अन्य प्रादेशिक अस्पताल र स्थानीय तहहरूमा अनुभव आदान प्रदानमा सहयोगी भूमिका खेल्ने बताउनुभयो। सोही क्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नगरपालिकाद्वारा सञ्चालित कलेज तथा स्वास्थ्य संस्था भ्रमण गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्दै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरू र अस्पतालहरूको लागि आवश्यक सहयोग गर्न मन्त्री श्रेष्ठको ध्यान आकर्षण समेत गराउनु भएको थियो। भक्तपुर नगरपालिकालाई हरेक विषयको परीक्षण गर्ने थलो टेस्ट ट्युबको रूपमा अगाडि बढाउने प्रयासरत रहेको बताउँदै उहाँले भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउन सिंगो नगरपालिका र नगरपालिका अन्तर्गतका शैक्षिक संस्थाहरू क्रियाशील रहेको समेत जानकारी दिनुभयो। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान विजुक्ष रोहितले भक्तपुर नगरपालिका वडा नम्बर 1 दुधपाती स्थित भाजु पोखरीको फागुन 18 गते बिहिबार स्थलगत निरीक्षण गर्नुभएको थियो। निरीक्षणका क्रममा उहाँले लामो समयदेखि संरक्षणको अभावमा जीर्ण अवस्थामा रहेको भक्तपुरको भाजु पोखरीलाई पुनः जीवन दिन भक्तपुर नगरपालिकाले गरेको कार्य सराहनीय भएको बताउनुभयो। अध्यक्ष विजुक्षले 2020-21 सालदेखि नै भाजु पोखरी पुनः निर्माणको चरणबद्ध रूपमा उत्खनन कार्य सुरु भएको बताउँदै उक्त पोखरी विश्व सम्पदाकै अभिन्न अंग भएको हुँदा सांस्कृतिक र ऐतिहासिक महत्वका सम्पदाहरू समय धेरै लागे तापनि मौलिक शैलीमै सम्पदा पुनः निर्माण र जीर्णोद्धार गर्नुपर्नेमा जोड दिनुभयो। सोही क्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भाजु पोखरी पुनः निर्माणको लागि विज्ञ सहितको समिति गठन गरी समितिबाट प्रस्तुत प्रारम्भिक प्रतिवेदनकै आधारमा पुनः निर्माणको कार्य थालने भएको बताउनुभयो। उहाँले भाजु पोखरीको दक्षिणतर्फको बाटो खुल्ला गर्ने विषयमा
भक्तपुर क्याम्पस र त्रिभुवन विश्वविद्यालयसँग समन्वय गरी छलफल गरिरहेको बताउँदै भाजुपोखरी पुनर्निर्माणसँगै यो ठाउँ देशकै सुन्दर ठाउँको रूपमा विकास हुने विश्वास व्यक्त गर्नुभयो। पोखरीको मध्यभागमा अवस्थित जलेश्वर मन्दिर पुनर्निर्माणको कार्य सम्पन्न भएसँगै पोखरी पुनर्निर्माणको कार्य अन्तिम चरणमा पुगिसकेको र पोखरीमा पानी भर्ने कार्यसँगै छिट्टै सर्वसाधारणका लागि पोखरी खुल्ला हुने बताउँदै उहाँले पोखरी पुनर्निर्माण र जीर्णोद्धारमा सहयोगी भूमिका खेलेका सबैमा धन्यवाद ज्ञापन गर्नुभयो। त्यसैगरी पुरातत्वविद पुरुषोत्तम लोचन श्रेष्ठले भाजुपोखरीको इतिहासमाथि विश्लेषण गर्दै भाजुपोखरी भक्तपुरको मात्र नभई नेपालकै प्राचीन सम्पदाको रूपमा रहेको र यसको पुनर्निर्माण उत्खननको समयमा प्राप्त प्रमाणकै आधारमा भएको बताउनुभयो। भाजुपोखरी काठमाडौँको रानी पोखरीबाट प्रभावित भएर भाजु कसले बनाएको किम्वदन्ती भए पनि भाजियापोखरी काठमाडौँको रानी पोखरी भन्दा करिब 500 वर्ष पुरानो देखिन आएको बताउँदै उहाँले भाजुपोखरी पुनर्निर्माणसँगै भक्तपुरको गौरवलाई अझ बढाउने विश्वास व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग दोलखाको भीमेश्वर नगरपालिका स्थित राजकुलेश्वर आधारभूत विद्यालय कक्षा 7 र 8 का विद्यार्थीहरूद्वारा फागुन 19 गते शुक्रबार नगरपालिकाको सभाकक्षमा साक्षात्कार गर्नुभएको छ। विद्यालयका प्रधानाध्यापक प्रकाश दाहाल र व्यवस्थापन समितिका अध्यक्ष अजय प्रधान सहित करिब 40 जनाको टोलीले शुक्रबार नगर प्रमुखसँग भेटी नगरपालिकाले विशेष गरी शिक्षा क्षेत्रमा गरिरहेको असल र उदाहरणीय कार्यहरूबारे आवश्यक जानकारी लिनुभएको थियो। सोही क्रममा नगर प्रमुख प्रजापतिले उक्त टोलीलाई स्वागत गर्दै भक्तपुर नगरपालिकाले हाल 7वटा शैक्षिक संस्था स्थापना गरी देशभरका विद्यार्थीहरूलाई सस्तोमा गुणस्तरीय र उच्च शिक्षा हासिल गर्ने अवसर प्रदान गर्दै आइरहेको बताउनुभयो। साथै विद्यार्थीहरूलाई शैक्षिक ऋण, इतिहास, भूगोल, राजनीति शास्त्र, संस्कृति र नेपाल भाषा अध्ययन गर्ने नगरवासी विद्यार्थीहरूलाई विद्या बारिदीसम्म छात्रवृत्तिको व्यवस्था गर्नुका साथै सहुलियत दरमा शैक्षिक ऋणको समेत व्यवस्था गर्दै आइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले भक्तपुरका सामुदायिक विद्यालयहरूलाई प्राथमिकतामा राख्दै भौतिक पूर्वाधार निर्माण, आर्थिक अनुदान, शिक्षक तालिम दिने लगायतको काम गर्दै आइरहेको चर्चा गर्दै नगर प्रमुख प्रजापतिले विदेशी सहयोग बिना नै भक्तपुरलाई आत्मनिर्भर बनाउने उद्देश्यले अगाडि बढिरहेको बताउनुभयो। सोही क्रममा राजकुलेश्वर विद्यालयका प्रधानाध्यापक प्रकाश दाहालले अध्ययन भ्रमणको उद्देश्यमाथि प्रश्न पार्दै विद्यार्थीहरूलाई देशकै नमुना नगरपालिकामा भ्रमण गराउन पाउँदा निकै गौरवान्वित महसुस भएको बताउनुभयो। भक्तपुर नगरपालिकाले हरेक वर्ष चाहिँ यस वर्ष पनि सांस्कृतिक प्रतियोगिता गर्ने विषयमा फागुन 19 गते शुक्रबार भक्तपुरका साहित्यकार तथा लेखकहरूको भेला कार्यक्रम सम्पन्न गरेको छ। भेलामा नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले यस वर्ष सांस्कृतिक प्रतियोगिता अन्तर्गत प्रगतिशील भजन प्रतियोगिता गर्ने योजनाका साथ सम्बन्धित सरोकारवालाहरूसँग राय सुझाव संकलन गर्न भेला आयोजना गरेको बताउनुभयो। उहाँले जनतालाई राजनैतिक रूपमा सचेत पार्ने लेख र साहित्यहरूको सृजना गर्न लेखक तथा साहित्यकारहरूको ध्यानाकर्षण गर्दै प्रगतिशील साहित्यले सुतेको मान्छेलाई बिउजाउने, उठेको मान्छेलाई जगाउने र जगेको मान्छेलाई संघर्षमा उतार्ने काम गर्ने बताउनुभयो। सामाजिक विकृतिहरू, पुँजीवादका विकृतिहरू र राजनैतिक विकृतिहरू साहित्यको माध्यमबाट जनतामाझ उजागर गर्नु आजको आवश्यकता भएको बताउँदै उहाँले महिलाहरूलाई साहित्यको माध्यमबाट पनि संगठित गर्ने अभियानमा भक्तपुर नगरपालिकाले आवश्यक भूमिका खेलिरहेको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले सम्पदा संरक्षणमा भक्तपुर नगरपालिका उत्कृष्ट नगरपालिकाको रूपमा रहेको बताउँदै युवा पुस्ताले देशको कला संस्कृति बिर्सदै गएकाले यसको जगेर्नामा नगरपालिकाले विशेष जोड दिँदै आइरहेको बताउनुभयो। कार्यक्रममा लेखक एवं शिक्षक ज्ञानसागर प्रजापतिले लेखक तथा साहित्यकारहरू समाजका लागि प्रेरणाका स्रोत भएको हुँदा साहित्यको माध्यमबाट अन्धविश्वासको नयाँ विचारसँग जोड्नु आवश्यक भएको बताउनुभयो। त्यस्तै गरी वरिष्ठ पत्रकार लक्ष्मण जोशीले साहित्य देशको राजनीतिबाट अलग हुन नहुने बताउँदै साहित्यको निश्चित गन्तव्य र लक्ष्य हुनुपर्ने बताउनुभयो।
कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्चले साहित्य समाजको ऐना र साहित्यकार तथा लेखकहरू समाजका प्रगतिशील व्यक्तित्वको रूपमा रहेको बताउनुभयो। भजनले आध्यात्मिकतालाई बढ़ावा दिन्छ भन्दै टोल छिमेकमा भजन गर्ने महिलाहरूको संख्यामा वृद्धि हुँदै गएको र यसलाई संगठित र प्रगतिशील बनाउन सकिए अझ परिष्कृत हुने उहाँले बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कामरेड नारायणमान बिजुक्ष रोहितले जनताको सेवा गर्ने भावनाले काम गर्ने चिकित्सकहरूलाई जनताले सम्मान गर्ने बताउनु भएको छ। भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप अस्पतालको आयोजनामा शनिबार आयोजित स्वास्थ्य कर्मीहरूको भेलालाई सम्बोधन गर्दै उहाँले समाजमा पैसा कमाउने उद्देश्य राख्ने र सेवा गर्ने भावनाले काम गर्ने दुई थरीका चिकित्सक हुने बताउँदै सेवा गर्ने भावनाले काम गर्ने चिकित्सकहरू असल डाक्टर हुने बताउनुभयो। लामो समयपछि भक्तपुर आउनुभएका डाक्टर अशोकानन्द मिश्रको बारे चर्चा गर्दै उहाँले बिरामीको घर घरमा गएर सेवा गर्ने, बिरामीको अवस्था बुझ्ने र अन्य चिकित्सकहरूको काम गर्ने शैली बारे जानकारी राख्ने एक असल डाक्टर भएको बताउनुभयो। साथै अध्यक्ष बिजुक्चले डाक्टर मिश्र जस्तै खोप अस्पतालमा कार्यरत चिकित्सकहरूले पनि निरन्तर अध्ययन गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा डाक्टर अशोकानन्द मिश्रले खोप अस्पतालका स्वास्थ्य कर्मीहरूसँग भेटघाट गर्न पाएकोमा खुशी व्यक्त गर्दै चिकित्सकहरूले औषधि लेख्ने बेलामा बिरामीको आर्थिक अवस्थालाई समेत ध्यान दिनुपर्ने बताउनुभयो। खोप अस्पताल व्यवस्थापन समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले अस्पतालमा वरिष्ठ चिकित्सक डाक्टर मिश्रलाई स्वागत गर्न पाएकोमा खुशी व्यक्त गर्दै नयाँ पुस्ताले उहाँको अनुभवबाट धेरै सिक्नुपर्ने बताउनुभयो। प्रमुख प्रजापतिले नेपाल मजदुर किसान पार्टीको निर्वाचन घोषणा पत्र बमोजिम नगरवासीहरूको स्वास्थ्य सेवा छिटो छरितो दिने प्रयास गरिरहेको उल्लेख गर्दै घरदैलो नर्सिङ सेवा, विद्यालय नर्स कार्यक्रम, सामुदायिक विद्यालयमा स्वास्थ्य शिविर सञ्चालन र वडामा स्वास्थ्य शिविर नियमित रूपमा सञ्चालन गरिरहेको जानकारी दिनुभयो। त्यसैगरी हात जोड्ने विशेषज्ञ डाक्टर मजेश प्रताप मल्लले अस्पतालको समग्र अवस्थाबारे र इन्टर्नल मेडिसिन विशेषज्ञ डाक्टर अमर प्रजापतिले अन्तरङ्ग विभाग अन्तर्गत भइरहेको सेवा प्रवाहबारे संक्षिप्त रूपमा जानकारी दिनुभएको थियो भने डाक्टर रत्नसुन्दर लासिवाले खोप अस्पतालको संक्षिप्त इतिहासबारे कार्यक्रममा प्रकाश पार्नु भएको थियो। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हिङ्गुजो। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 1 देखि 10 सम्मका महिला सदस्यहरूको कार्य अनुभव, जनप्रतिनिधि हुँदाका सकारात्मक पक्ष र कठिनाइहरू लगायतका विविध विषयमा विशेष चर्चा गर्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुस्सी, श्रीराम कासीचवा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र जाखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या ह्युङ्गोजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।